आसन ग्रहण को क्रम जारी नै निरन्तरता दिन गइरहेको छु र आजको यस कार्यक्रम को विशेष अतिथि को रूप में पेम्मा छिम्बेल त्यसैगरी विशेष अतिथि को भेट स्वीकार गरिदिनु होला केशिक राष्ट्रीय गान को लागि तयार गर्नु होला ta tiringi zago de u ne de ce nam sang ma cha ya kus tam ne tiringi zago de हामीले हामी आज यहाँ छौं किनकि हामी आज यति हुनुको कारणमा एउटै मात्र कारण छ जुन विकासमा हाम्रो गौरवपूर्ण इतिहास भएर नै हामी आज यो स्थानमा पुगेको हो र भोलिको दिनहरुमा पनि हाम्रो गौरवपूर्ण इतिहासहरुले गर्दाखेरि नै भविष्यको र अरु कार्यक्रमहरुमा हामीले राष्ट्रिय गान पत्सद स्वागत मन्तव्यले कार्यक्रमलाई आधुनिक अलिकति आधुनिक खालको हैन अलिकति आधुनिक मा पनि हैन त्यो छामेल तर त्यस्तो लुगा लाउने खालको हैन त्यस्तो राम्रो लाग्छ नि हैन खासै त्यो त्यो आफ्नै ठाउँमै होला हैन तर पनि आफ्नो कल्चर आफ्नो रिजुङले बचाउनु पर्छ हैन त्यसो भन्दै हैन आज यो राणा बाजाको सन्तानमा ठुलठुलो गुरुहरु पनि भएको छ हैन छेक्या पाचाल जस्तै टासी सम्पूर्ण त्यो हैन आकाशले उडाउने त्यस्तो पनि भएको छ हैन अहिलेको उमा पनि अवसरमा पनि हाम्रो केसेहरु धेरै छ हैन हाम्रो लोपनहरु पनि छ हाम्रो खेम्बुहरु पनि छ हाम्रो बिजनेसमा पनि हाम्रो डाईहरु सक्सेसफुल नै छ हैन त्यसैले चाहिँ के छ भने अब यो जति राम्रो छ राम्रो चीजले हामीले बचाउँदै जानु पर्छ धन्यवाद कार्यक्रम सञ्चालक अतिथिगणहरु र सम्पूर्ण मान्यजन गुरुहरु र